हेलो हेलो हेलो, वेलकम ब्याक टु माई च्यानल। इट्स मी योर बोय किम गुरुङ। आज चाहिँ हामी चारवटा बाइकमा आठजनाको टोली चाहिँ पोखरादेखि यो मनाङ जाँदाखेरि बाटोमा पर्ने होइन कमजोरको बेसी सर हुँदै यो भुलभुले हुँदै जाने एउटा अक्टोपस वाटरफल्स भन्ने ठाउँमा हामी चाहिँ घुम्न जाँदैछौँ। र जाने क्रममा चाहिँ बिहानै चाहिँ मैले चाहिँ भिडियो लिनु पाइनँ, त्यही भएर मैले यो डुम्रे कटेपछि डुम्रेबाट जानुपर्छ। यो डुम्रेबाट बेसर हुँदै त्यहाँबाट पनि कति निकै टाढै रहेको छ है, कसो छ के छ म पनि फर्स्ट टाइम हो। बेसर सहरसम्म चाहिँ म पहिले पनि धेरैचोटि गएको छु। अब त्यहाँभन्दा उता चाहिँ के हुन्छ हेर्नुहोस्। अहिले चाहिँ हामी ठ्याक्क यो डुम्रेबाट उता बेसर जाने यो हाइवेतिर हामी गएको छौँ। ल है त गाइस, भिडियोमा इन्जोय गर्नु होला है भिडियो हेरेर। अहिले चाहिँ हामी लगभग 8 बजे लगाइसक्यो होइन। अहिले चाहिँ यो के अरे भोटेउटार भन्दा यतापट्टि तर बेसर भन्दा यतापट्टिको यो एउटा भाइरल झर्ना रहेछ, जहाँ जुन झर्ना चाहिँ तपाईँले देखिराख्नु भयो होला। हामी चाहिँ त्यसकै परिसरमा छौँ। अहिलेसम्म यहाँ फोटोसोटो खिचेर अब फेरि यहाँ अगाडि हामी यो अक्टोपस झर्नातिर होइन यो भुलभुले भन्ने ठाउँतिर जाँदैछौँ। हेरौँ के कसो हुन्छ, त्यताको सर्टहरू हेर्न पाउनुहुन्छ है त। किप वाचिङ गाइस। अहिले चाहिँ हामी बेसी सहर आइपुग्यो, लमजुङ जिल्लाको सदरमुकाम। अब यहाँबाट हामी चाहिँ अक्टोपस झर्नातिर जाम कि भन्ने छ होइन, हेरौँ के कसो छ। बाटो रुट थाहा छैन हामीलाई, सोध्दै जाने हो पहिला सोधपुछ गरेर। त्योभन्दा पहिला चाहिँ यसो अलिअलि खाजा खाएर जाम कि भनेर अहिले खाजाको लागि गर्दैछौँ। तर शनिबार चाहिँ यहाँ बेसी सहरतिर नि बन्द हुने रहेछ, तपाईँहरू आउनुभयो भने अलिक विचार गरेर आउनु होला है। शनिबार चाहिँ प्रायः कुनै पनि त्यति हुन्छ नि होटलहरूदेखि लिएर बजार त्यति खुले छैन क्या, झन् 5% पनि खुले छैन होला क्या मार्केट। त्यही भएर अलिक खाजा खाने ठाउँै खोज्दा खोज्दा एकदम यहाँ टुप्पिठाडो भइसक्यो, भोक लागिसक्यो। लगाइस है, एकछिनमा फेरि भेटौँला। सबैजना यहाँ वेटिङमा छौँ हामी, हाम्रो बाइकहरू यता राखिएको छ है।
You know I'm addicted to you, and it's just that you can get you with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head. I like you in my bed, but you keep me on red. Everything is like a test. I better not text or I'll come off desperate. But if I lay down and I play dead and I stay dead, baby, you'll get sick of being the monster out of my head, under my bed, thinking something out of my Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palm. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. But if I lay down and I play dead and I stay dead, baby you'll get sick of being the monster out of my head, under my bed, thinking something out of my nightmares, sitting right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me? Look, guys, that's it. ल हामी चाहिँ अब यो हेर्नु त यहाँ कत्रो छ केरा, राम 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 यो केरा हामी खान गइरहेको छौँ. ल सबैजना यहाँ अलिकति बाटो खराब रहेछ, ठुलो गाडीले हामीले साथ दिए नि. गाडी आइसक्यो, अलि अलि साइड लाउनु है बाइकलाई, साइड अलि अलि मिलाएर लाउँ है. नानी कस्तो भइरह, तिमी त रातै भन्छौ त. ल ठिक छ, मेरो त त्यहाँ राखेको छु है. अर्को हाम्रो अर्को 220 अनि अर्को 220 र एन्ट्रक. एन्ट्रक एकदम पावरफुल छ है गाइज. ल उकालो ओह्रालो होइन, जता पनि बवाल छ, अनि राइडर पनि डिपेन्ड हुन्छ क्या फेरि. ल यहाँसम्म ठिकै छ, अलिकति त्यहाँ अफ रोडिङ अलिकति नराम्रो थियो, हिलो रहेछ, त्यही हो. अब बिस्तारै जाँदैछौँ, अब अझै हामी 2 घन्टा जति लाग्छ होला अक्टोपस झर्न पुग्नलाई. यता यता बहिनी भोक लाग्यो, ल हजुरलाई पनि भोक लाग्यो है. सही हो, सही हो. ल ल अब हामी पहिला केरा खान्छौँ, अनि त्यसपछि आराम गरेर एकछिनमा लाग्छौँ. गाडीहरू आइरहेछ, गाडीहरूलाई जान्दिउँ. ल है त गाइस, जाँदै हुनुहुन्छ. यो चाहिँ सब फोर व्हिलर गाडीहरू हो है, यो दुइटै टाढै छ त नाच्छ गाडीहरूको. यो फोर डब्लु डी लेखेको छ, यो गाडी एकदम बलियो हुन्छ है, त्यसरी टाढै पाङ्ना नाच्दै जान्छ. बोलेरो त बोलेरो किङ भइहाल्यो. यस्तो गाडीहरू चाहिँ एकदम मार्केट छ है यतातिर. ल यस्तो छ है, टोपी खस्छ क्या माथि डाँडा.
यहाँनिर यो तागारिङ है के झर्ना रहेछ यहाँ एकछिन हेऱ्यौँ अब हामी फेरि अगाडि बढ्दैछौँ है त निरन्तर यात्रा चाहिँ चलिरहेको छ है अब अहिले गर्मी एकदम छ त्यही भएर हामी चाहिँ मजाले रेस्ट गरी गरी हिँड्दा छौँ ल यहाँको अवस्था हेरौँ है त के कस्तो भइरहेछ अहिले सबैजना ल दुईजना त भर्खर आइपुग्यो अफ रोडिङ त्यस्तो भएर भाइ यता दिदीहरू बहिनी बाबु यता रेस गरिरहेछ है यता चाहिँ गाउँ जाने बाटो रहेछ हामी त यता चल्दिउँ कि भन्ने लगाइरहेछ है यहाँ माथि कुन गाउँ हो अझै गाई छ अहिले चाहिँ हामी यो लमजुङ जिल्लाको यो स्याङ्गे भन्ने ठाउँमा आइपुग्यौँ हामी यहाँ चाहिँ यस्तो छ है यता माथि केको भवन हो कि के हो मैले देखिरहेको छु यता अग्लो अग्लो एकदम रमाइलो डाँडाहरू छ है सबै यस्तो यहाँ मर्स्याङदेखि खोला सरसर बगिरहेछ यहाँ तल हामी चाहिँ यो बाटो आएको अब यता जाँदैछौँ है लेट्स गो इन्जोय द राइड है द गाइस कति टाढो छ तर यो अक्टोपस झर्ना भन्ने अब लगभग 10-15 मिनटमा त्यो उकालो सारेर चाहिँ बाइक तातेर यो यता भर्खर अहिले अहिले हामी ओह्रालो झऱ्यौँ उतापट्टिको उकालो लाइसेन्स चाहिँ यतापट्टि हुन्छ खुट्टा चाहिँ बाँध्नुहोस् न हजुर रिन्यू गर्नुपर्ने सात अहिले आठ है कति तिन आठ आठ सत्र तर रिन्यू गर्न जानु भ्याएन दिनभित्रमा गराउनु होला हजुर हुन्छ सर नत्र जरिवाना पर्छ हुन्छ जरिवाना किन तिर्नुहुन्छ हजुर गाइज फाइनली हामी कति 7-8 घन्टापछि चाहिँ यो एकदमै भाइरल भएमा होइन अक्टोपस वाटरफल्स भनेको यसलाई बन्दो रहेछ मर्स्याङदी कतिमा त्यहाँ बेसी थिएँ मैले अलि डिटेलमा म भन्दैछु एकदमै राम्रो छ है सबैजना आइदिनु होला यो ठाउँमा हामी पनि धेरै पहिलादेखि नै आउन मन लागेको छ तर फाइनली यसपालि चाहिँ टिम पनि भयो होइन त्यही भएर आउन पनि सजिलो भयो ल हामी एकछिन जस्ट यहाँ हेरेर इन्जोय गर्छौँ अनि तपाईँहरूले पनि इन्जोय गराउँछ है त मम्मीले भने ड्रोन सट पनि हान्छु तर यहाँनिर ड्रोन सटको चाहिँ काम हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई त्यही पनि कस्तो भयो बाबु राइड ल सन्दीप भाइलाई नानी भयो है नानी
बल्ल बिर्स्यो नि त्यो दुःखहरू अघिको दुःखहरू ल तपाईँलाई भन्नु कस्तो लाग्यो एकदम तपाईँ यता फर्किनु तपाईँ यताबाट ब्याकग्राउन्डमा झर्ना देखाउनु पऱ्यो नि अनि यत्रो दुःखरी आएको ल हेर टुकु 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 आउनु हो त्यो ल फाइनली आयो हो उनीहरू त उहीँबाट खिच्न हतार छ है ल यहाँबाट हामी एकछिन रमाइलो गर्छौँ यहाँ खिचेर ल है त गाई फाइनली हामी चाहिँ आइपुग्यौँ है यस्तो रमाइलो रहेछ ठाउँ यहीँबाट नेचुरल यही हेर्नुहोस् भयो यहाँ ट्रोन उठ्छ उठ्दैन थाहा पनि छैन है हामीसँग गाडी चाहिँ यिनीहरू हो अराइट गाइस अराइट एकदमै चिसो चिसो हावा आइरहेको छ है अहिले भर्खरसम्म हामीलाई गर्मीले एकदम सताइरहेको थियो एकदम गर्मी भइरहेको थियो बाइक पनि हिट भइरहेको थियो अनि रेस्ट गराइ गराइ आउनु पर्थ्यो तर यहाँ आइसकेपछि चाहिँ पानीको हुन्छ नि यो बाफ एकदम शीतल कुलरको एकदम चिसो एसी कुलरको अगाडि बस्यो भन्दा नि अझ बढी चिसो भइरहेछ है सबैजना यहाँ देख्न सक्नुहुन्छ सबैजना फोटो खिच्न टिकटक बनाउन भिडियो बनाउन सबैजना एकदम व्यस्त हुनुहुन्छ अनि हाम्रो टोली चाहिँ हाम्रो ग्याङ चाहिँ यतातिर हुनुहुन्छ सबैजना सबजना यता नि बिजीको बिजी हो कसैलाई कसैको मतलब छैन यति बेला सिर्फ सबैको मतलब छ त यहाँ भिडियो फोटो खिच्ने त्यही भएर म पनि कन्टिन्यू गर्न गइरहेको छु किप वाचिङ है त गाइस यता छ हाम्रो टोली सबजना यहाँ मन्त्रमुग्न भएर हेरेर बसिरहेको छ एकदमै चिसो रहेको छ यहाँ है क्यामेरा यता फर्काउनै हुँदैन क्या पुरै चिसो आएको छ त्यही हो यतातिर छु म होइन यता हेर्नुहोस् बिस्तारै यता हेर्नु यता हेर्ने होला बब्बाल भयो एकदमै रमाइलो भयो होइन यो भिडियो चाहिँ तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ है त्यो चाहिँ भिडियोमा लेख्नु होला कहाँ कमेन्टमा लेख्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ मलाई पनि यो यो झर्नामा चाहिँ धेरै पहिलेबाट आउनु मन थियो होइन तर टाइम मिलिरहेको थिएन आज चाहिँ यहाँ सबै ब्रदरहरू सिस्टरहरूसँग फुपूहरूसँग त्यो टाइम मिलेर आइयो र म आफूले पनि हेरेँ अनि तपाईँहरूलाई पनि देखाउन पाएँ है एकदम आनन्द आउँछ है यहाँको झर्नामा अब यो बाटोमा चाहिँ हामीलाई एकछिन दुःखै भएको थियो मेरो एनएस तातेर ओडा भएको अहिले चाहिँ जस ठिकै छ बाटो चाहिँ जस राम्रो छ है यतातिर सबै ढलान परेको छ पिचहरू छ सबै छ होइन राम्रो छ तपाईँहरू पनि आउनु होला घुम्नलाई पोखराबाट आउनु भए पनि खासै टाढा होइन अनि काठमाडौँबाट पनि प्रायः आइराख्नुहुन्छ म मनाङ यही बाटो हो जाने हो अब यहाँबाट मनाङ कति किलोमिटर थाहा भएन त्यही हो यता वरिपरि सबैतिर है यस्तै झर्ना छ होइन अग्लो अग्लो डाँडा काँडाहरू रहेको छ र एकदमै रमाइलो भयो तपाईँहरूलाई के कस्तो लाग्यो मैले खासै ड्रोन उडाइनँ यहाँ किनकि सिग्नल एकदम विक छ है किन रिस्क लिनु भनेर यो झर्नाको अब ड्रोन सटहरू प्रायः अरूले लिइराख्नु भएको हुन्छ त्यही भएर मैले चाहिँ खासै लिँदिनँ अब त्यही हो है त गाइस ब्याकग्राउन्डमा हेर्नुहोस् त यस्तो दामी देखेको माथि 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 एकदम माथिसम्म छ है त गाइस ल थ्याङ्क्स फर वाचिङ अनि भ्लगलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला मैले चाहिँ त्यति रेगुलर दिइराख्न पाएको छैन है भ्लगहरू चाहिँ किनभने म अहिले मेरो चाहिँ यो फिल्ड धेरै भयो अहिले इलेक्ट्रिकल प्लम्बिङ होइन यो मेन्टेनेन्स त्यो पनि सबै हेर्ने भएको हुँदाखेरि चाहिँ अलिकति मैले चाहिँ टाइम दिइराख्नु पाएको छैन च्यानललाई माया गरिदिइराख्नु होला भन्छ है अहिले यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु बाई यो